Happy birthday to you. Happy birthday to you. Happy birthday, dear baby. Happy birthday to you. Love you, babe. Love you. Baby. Birthday man pardai na bhanthyo ta kasto lagyo aile. Hi everyone. Hello. Welcome back to our YouTube channel. So aaja chai Manoj ko birthday ho. Aile chai 12 baji sakyo ani maile chai ya sano. Yesto kehi haina tara small birthday cake. Birthday cake khareda. Birthday gift. So hamle yo chai like के पनि होइन जस्ट यतिकै सानो एउटा सेलिब्रेसन टाइपको हो के हामी चाहिँ अब भोलि चाहिँ उता बिचमा जाने सोचिरहेको छौँ अनि त्यहीँ गएर नै अलिअलि चाहिँ नाइट स्पेन्ड गर्ने अनि प्लस बर्थडे पनि मनाउने सोचेछौँ एन्ड आई डोन्ट नो यो भिडियो कहिले आउँछ अब मनोजको बर्थडे चाहिँ जुलाईको सेकेन्डमा हो बट यो भिडियो चाहिँ अब 2-3 मन्थमा पनि आउन सक्छ बिकज राइट नाउ वी आर टेकिङ ब्रेक अनि पछि आए पनि आई होप यु गाइज विल इन्जोय दिस भिडियो अघि चाहिँ इन्ट्रो भएन बिकज यतिकै ऱ्यान्डम स्टार्ट गरेको सो ह्याप्पी बर्थडे बेबी थ्याङ्क यू बेबी थ्याङ्क यू बेबी सो यति नै थियो सो सी यु टुमोरो एभ्री वान बाई किप वाचिङ हामी चाहिँ भोलि कस्तो ठाउँ जान्छ त्यो चाहिँ भोलि हेर्नुहोस् भोलि नै भन्ने भोलि भन्ने अनि हामी कता सुत्छौँ भोलि भन्ने भोलि नै भन्ने त्यसको लागि चाहिँ किप अन वाचिङ होइन ओके बाई बाई Welcome back again. So after long time. Yeah, after long time because your video after long time pachi nai upload huncha. So aaja chai it's a new day and aaja ho officially Manoj's birthday. So sabai jana le Manoj's happy birthday bhandimai hamro birthday boy lai. Happy birthday to me. Happy birthday to me. आज चाहिँ हामीहरू मेरो बर्थडेको उपलक्ष्यमा होइन हामी चाहिँ नाइट स्पेन्ड गर्न गइरहेको जान लागिराखेका छौँ त्यसैले आज चाहिँ हामी गाडीमा नै शिवबाबा गर्ने हो हाम्रो पछाडि सामानहरू छ त्यो चाहिँ हामी पछि देखाउँछु अहिले पछि वहीँ घुमिसकेपछि एन्ड मनोजलाई चाहिँ स्पेसली मैले मनोजलाई सोधेको उसको चाहिँ बर्थडे इच्छा के हो भनेर अनि मनोजले चाहिँ उसको इच्छा चाहिँ यही नै हो भनेर भन्यो द्याट्स वाइ चाहिँ आज चाहिँ हामी त्यही नै गर्दैछौँ मनोजलाई चाहिँ एकदमै यस्तो क्याम्पिङहरू एकदमै मनपर्छ अनि यताउति सबै मनपर्छ मनोजलाई अनि आज हामी त्यही नै गर्दैछौँ एन्ड तपाईँहरू हाम्रो च्यानलमा नयाँ हो भने मेरो नाम पूर्णिमा हामी दुईवटा पूर्णिमा अनि यति नै हो अहिले पछि केही इन्ट्रेस्टिङ भयो भने हजुरहरूलाई पनि देखाउँछु सो गाइज किप अ वाचिङ आई होप यु गाइज विल इन्जोय दिस भिडियो एन्ड इफ युआर न्यू देन डु नट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल एन्ड लास्टसम्म हेरिदिनुहोस् भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् सो सबैजना स्टे सेफ टेक केयर सी यु गाइज इन द बिट बाई दोकान ल ओके गाइस म चाहिँ त्यहाँ अब केएफसी लिन जानु लागेको यहाँ साइडमा चाहिँ चियन गार्ड रहेछ हाई एभ्रीवान सो आइ एम ब्याक गाडीमा मलाई चाहिँ एकदमै भोक लाग्छ तर खाँदिनँ अहिले अलिअलि एउटा दुइटा खान्छु आलु ओके एभ्री वान आई सी यु गाइज लेटर भिडियो फेरि लामो हुन्छ बाई हाई गाइज सो हामी चाहिँ अहिले यहाँ पार्किङ अन ठाउँमा हो एकैछिन रेस्ट गरेको अब चाहिँ हामीहरू 53 मिनट्समा आइपुग्छौँ पुग्छौँ एन्ड मनो चाहिँ धेरै भुल किन्न गएको छ अब आयो आउँदैछ ओके गाइज अब जाने है अब हामी हिँड्छौँ कति बजिसक्यो सानो 7 होइन कति बज्यो भनेको 7 बज्न लागिसक्यो हामी जहिले नि ढिलै हुन्छ नो प्रब्लम निन्द्रा लाग्यो वा
5. Birthday boy? Hello. Birthday boy. Hello guys. अब चाहिँ हामी आइपुग्न लाग्यो अब 7 मिनेट आज चाहिँ हामी एकचोटि नै हराएन ल हामी आउन त आइपुग्यो अब हामीहरू यहाँ बस्न पाउँछ कि पाउँदैन चाहिँ थाहा भएन है अलि डिफरेंट रहेछ प्लेस चाहिँ अरू बीचहरू भन्दा फिंगर क्रस बस्न चाहिँ पाउँछ कि पाउँदैन बस्न पाएन अन्त कहाँ जाने होला मनो चाहिँ त्यहाँ हेर्न गछ है बस्न पाउँछ भन्न अन्त के हो यार अलिक कहाँ आइपुग्यो मलाई मनोजले मार्छ के अरे बिकज यो ठाउँ रोजेको मैले नै हो मैले गुगलमा गएर आफै खोजेको के सधैँ मनोजले हेर्थ्यो फर्स्ट टाइम मैले खोजेको हो त्यही भएर यो ठाउँ मिस्टेक भइगयो भने चाहिँ मनोजले चाहिँ मलाई मार्छ है Oh my god, I'm so sleepy. मेरो चाहिँ भोलि काम छ भोलि यतै एउटा काम जाने भनेर ब्यागभरि कामको लुगाहरू लिएर आएको छु आई डोन्ट नो वाट्स गोइङ अन ओभर देयर आई हेभ नो आइडिया मेबी इट्स अ भेरी ब्याड न्युज बिकज मनोज दौनीले पनि आएको छैन हि इज लुकिङ भेरी कन्फ्युज द्याट्स वाइ हाम्रो पछाडि यत्रो सामानहरू छ She's there, guys. Let's hope for good news. Oh, he's coming. What's that? Just a second. Let's go and see beach, guys. सो गाइज यो ठाउँ चाहिँ मैले आफै नै रोजेको बट आई डोन्ट लाइक इट त्यस्तो भन्न त खोजेको होइन तर योभन्दा मनोज चाहिँ रोजेको ठाउँ नै राम्रो थियो यहाँ एउटा मान्छे पनि छैन इट्स भेरी पिस बट त्यस्तो राम्रो लागेन बट इट्स ओके हामी चाहिँ आज बिचमा चाहिँ नबसिकन चाहिँ अरू बेला चाहिँ बिचमै बस्थ्यो अनि बल्ल कारमा जान्थ्यो आज चाहिँ हामी कारमै बस्छौँ बिकज द बिच इज नट द्याट इन्ट्रेस्टिङ सो यहाँ आजको बिहान त घाम लगाइरहेको थियो अहिले त फेरि जाडो भयो मनोज चाहिँ नयाँ साथी भन अनि गफ गर्दै छ है म चाहिँ अब एकैछिनमा चाहिँ कारलाई डेकोरेट गर्छु बिकज वी कान्ट फर्गेट आज मनोजको बर्थडे भनेर सो त्यही नै हो आजको हाम्रो प्लान लेट्स होप फर द बेस्ट गाइज बेबी यसरी आऊ न सो क्यान यु टेल हाम्रो भ्युअर्स होला अब चाहिँ हाम्रो प्लानिङ के छ अब चाहिँ हाम्रो प्लानिङ चाहिँ के छ भने हामी चाहिँ अब त्यो गाडीमा चाहिँ त्यसरी बोल बिकज देयर इज सी वेभ्स गाडीमा चाहिँ पूर्णिमाले चाहिँ सेटअपहरू गर्छ त्यो बर्थडेको हल्का सेलिब्रेसनको लागि अनि बिच चाहिँ खासै राम्रो त छैन तर जस एभरेज हुनाले अब देखे अगाडिको जस्ट अब बिचमा आयो भने लाइक टाइपको मात्र छ होइन अनि जस्ट म चाहिँ अब चाहिँ प्रुफ भयो कि अबबाट चाहिँ लोकेसन चाहिँ तिमी नै रुल्छ म चाहिँ रोज्दिनँ जस्ट हामी चाहिँ यहाँ ओभरनाइट स्टे चाहिँ गर्ने गर्छौँ होइन यो चाहिँ अहिले चाहिँ सब बनाउँदै रहेछ कि सानो हेर त सबै एकदम पहिला पुरानो रहेछ क्या आई थिङ्क पछि ए आई थिङ्क आई थिङ्क पछि कन्स्ट्रक्सन भएपछि चाहिँ राम्रो नै हुन्छ होला सो बेबी तिम्रो प्लान कहाँ छ पार्किङ गर्ने कता ओके सो गाइस यहाँ चाहिँ मनो चाहिँ यस्तो ज्यालहरू ढाक्दैछ यसरी आई मिन टु से यसरी यता पनि ढाकिसक्यो यता ढाक्दैछ अब यहाँ पछाडि ढाक्छ म चाहिँ अब यहाँ बसेर बेलुनहरू फुक्छु अनि मनो चाहिँ एकैछिन बुझेर आउँछ अरे कि जो अब बेलुका पार्किङको यताउति लाइक बेसिक कुराहरू है बर्थडे भयो
भ्याएको छैन तिमी नहाँसान सानो. सो गाइज, हामी चाहिँ हाम्रो मिडल अफ डेकोरेसनमा छु. खासमा चाहिँ म एक्लैले गर्छु, तिमी जाऊ भनेको मनस त नचली कहाँ बस्न सक्छ र न छटो त मलाई गर्न देऊ त सानो, तिमीले मलाई झुकायो. ल डिएवाई फुट्ला के मेरो यहाँ म त्यहाँ बस्नु, त्यो त हजुरको ह्याप्पी हो नि त. अनि फोन खोइ, फोन खेलाएर बस्नु. बाहिर निस्किनु पऱ्यो भने चाहिँ कताबाट निस्किने? यहाँबाट यहाँ बेलुनहरू यता यता राखिदिउँ राखिदिउँ म. बा बर्थडे भयो त कति साह्रो, खुब बर्थडे मन पर्दैन भन्थ्यो त. तर मलाई चाहिँ यो ठाउँ किन मन पर्यो भने यहाँ चाहिँ बिच नराम्रो भए पनि मान्छे कोही छैन. इट्स भेरी नाइस. अस्ति त कहाँ कार पार्किङमा यस्तो त्यहाँ गरेको भएर हामी त डेकोरेसन भएपछि देखाउँछु ल. बाई. सो हाई गाइज, अब चाहिँ हाम्रो यो सबै रेडी भइसक्यो, जति सक्छ त्यति नै गरेको. अलिक गाडीमा चाहिँ गाह्रो नै हुँदो रहेछ घरमा भन्दा. यो चाहिँ अब एकदमै मलाई इच्छा थियो कि यसरी गाडीमा गर्ने, त्यसैले मैले यस्तो नै गरौँ भनेर मनोजलाई भनेको. प्लस हामीलाई चाहिँ एकदमै यसरी टाढा टाढा आएर यसरी गाडीमा स्लिप ओभर गरेको मनपर्छ क्या, त्यहाँ चाहिँ हामीले त्यस्तो नै गरेको. अब चाहिँ हामीलाई एकदमै भोक लागेको छ, अब ढिलो नगरिकन खाम. हाम्रो चाहिँ खानेकुराहरू सबै यहीँ अगाडि छ. अनि भयो कति चल्नु भएको? चटपट रामेन, केएफसी. हाम्रो चाहिँ मैले यहाँ तातो हुन्छ भने केएफसी हालेको थिएँ, चिसो भएछ सबैको छ नि. तपाईँ चाउचाउ आउनु, म चटपटको फोर्दै हाल्छु. अब चाहिँ हाम्रो खानेकुरा हामीले चाहिँ यस्तोहरू सबै लिएर आएको छौँ. चटपट बनाउने, यहाँ रामेन बनाउने. यहाँ चाहिँ मनोजले घरबाट नै बनाएर ल्याएको छ. यो चाहिँ डिटक्स पानी जस्तो हो, खै थाहा छैन, तर यहाँ चाहिँ पानी, क्युकुम्बर, वाटरमेलनहरू छ. यो चाहिँ अब हामीले बुढाबुढी एकदमै मोटिभेसन होस् भनेर किनेको ठुलो बटल. ओके, दुईवटा नै पन्जल हो नि. ल, म चाहिँ आज चाहिँ पिरो हालेर राम्रो खाने हामी है. त्यसको लागि चाहिँ बनाउँछु. खासमा के चाहिँ भएको? पर्किन त लाग्यो होइन. यसरी आउन हिँड्न एकदमै रमाइलो लाग्छ. स्पेसली मलाई पहिल्यैबाट यसरी गाडीमा यस्तो गर्ने एकदम रहर थियो. आज मेरो सपना पनि पुरा भयो. सबैजनाले यसमा ताली बजाइदिउँ है गाइस. बुढाले मतलबै दिएन, बट इट्स ओके. तातो भयो. खासमा तिमीले ग्यास बाल्न नबिर्सेको हो? होइन, यहाँनिर एउटा उस हुन्छ कि, लक हुन्छ, त्यो लक यसरी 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 घुमाउने हो कि, घुमाउनु सक्दैन कि, मैले त सकिनँ. त्यो घुमाएन सकेन भने चाहिँ पड्किन्छ? पड्किने भने कि सानो सानो गर्ने कि, ग्यास ठुलो भयो नि त. खै म घुमाउँ.
घुम्यो घुमेँ होइन हात मात्र घुमेँ चटपटे बनाउँछु म चाहिँ यहाँ चाहिँ मेरो भुजाना चाउचाउ छ एकछिन तातिकन रहेछ होइन हो त्यस्तो कति सानो भयो हो अँ सानो भयो सानो त हुन्छ तर ग्यास लिक भएन बन्द गरिदिउँ अब पानी चाउचाउ हालिदिउँ थाहा छ होला नि गाडीतिर यस्तो भयो भने के हुन्छ अब के गर्ने पोल्यो एकदम तिमीलाई पोल्यो तिमीलाई धेरै पोलेको बोलेन अबदेखि ल्याउनु नि जिटो खासै हो त्यो खानाहरू बनाउने बेला छ नि भित्र बनाएर बसेर बनाउनु हुन्न क्या थाहा थिएन र तिमीलाई थाहा त थियो के बाहिर बस्यो हुन्छ नि त ठिकै छ अब चाको नि छैन अब ओ माइ गॉड गाइस डोन्ट ट्राई दिस एकदम राम्रो भइरहेको थियो खुसी भएको त दैवले देख्नै सक्दैन यार ए ल हेर तिम्रो यो जलेको मलाई नि डेन्जर पोल्न त पोलेछ नि गाडीमा चाहिँ अब कहिले नि जेटबोट पार्नु हुन्न है गाडीभित्र चाहिँ ब्याड एक्सपिरियन्स होइन सब पोल्यो नियरली डाइट के सानो आज थाहा छ आगो गाडीभित्र बन्नु भनेको त इट्स टु रिस्की पेट्रोल सेट्रोल हुन्थ्यो नि त होइन पड्केको त हामी त जाने अपनि हामीलाई भगवान्ले बचायो आज के सोचे थियो के हुन्छ अनि हजुर त घुमाएको घुमाइ गर्छु त अनि सानो त्यो जेटबोटले उस रहेछ कि त्यो मैले घुमाउ भनेर मेरो औँलाले घुमाउनै मिलेन कि सकेन क्या मैले के हात खुट्टै कामेको मैले सातो गयो मलाई नि गर न मेरो नि गयो नि अब भयो रामे नखाना चाहिँ खानु मन लाग्थ्यो मेरो सब पोलेछ यहाँनिर हात छ मेरो नि पोल्न त पोल्यो तर म त टमाटर त लाउँदिनँ झन् पोल्छ कत्रो ठुलो सातो गयो भाइ पेट्रोल यहीँ थियो पेट्रोलको ट्याङ्की सुन्नु जानु हाँस्ने कुरा होइन यो एकचोटि हेरौँ न भिडियो रिप्ले गरेर मार नै मारेर ल हामी हाम्रो भिडियो हेरेर आउँछ हामी हाम्रो भिडियो हेरेर आउँछ है गाइस हेर्न अझै हाँस्ने आमाले मम्मीहरूले मार्छ केही बोल्दैन बोल न गाइस हामीले चाहिँ अघिको भिडियो हेऱ्यो है मैले कतिचोटि मार भनेर ल भन तिमीले दुई तिनचोटि मार भनेर रहेछ मैले मार्दै रहेछु कि मार्दै रहेछु अनि सानो गर्दै रहेछु के थाहा त अब त्यस्तो हुन्थ्यो छोड्थ्यो अब लक्कीले बाँच्यो त्यही हो अब मेरो चाहिँ यो हात र उस खुट्टा सबै पोले यो एकदम पोलेछ तर म चाहिँ टमाटर चाहिँ लाउँदिनँ मलाई झनै डिजास्टरै पोलेछ किनभने तिमीले बोकेरै फाल्यो नि त मैले चाहिँ त्यो उचालेरै फालिदिएको बाहिर धन्दै केही भएन है
खुट्टा नि काम्यो खाल त डर लाग्यो डर लागिहाल्छ नि म त के गरौँ के गरौँ भएको त्यो आगो बोलिरहेको थिएँ नि त्यही च्याप्पो समातेर ढोको खोलेर मैले हजुर च्याप्पो समातेको फालेको होइन कि किन हो किन ब्याड लकै ब्याड लक भएछ होइन वेल डन अब जान जानी बाल्छु भनेर बालेको त होइन नि त भयो कि भयो ल होइन अब धेरै कम्प्लेन नगरौँ लकिली हामी बच्यौँ नि त ठुलो दुर्घटनाबाट त्यसमै हामी एकदम थ्याङ्क यू गड भन्नुपर्छ एकदम धेरै धेरै धन्यवाद भगवान्जीलाई भन्नुपर्छ त्यही सोचेर चाहिँ अब चटपट बनाएर खानुपर्छ किनभने एकदम भोक लाग्छ मलाई गाइस हामी चाहिँ अब तातो तातो स्पाइसी रामेन खाने भन्ने सोचेको थियो अब त्यो क्यान्सल फ्लप खायो हाम्रो प्लान फ्लप खायो यस्तै हुन्छ जहिले मलाई जे गर्नु मन लाग्छ त्यो फ्लपै खान्छ ठिकै छ अब एकदम पोले छ अनि अब चाहिँ हामी चाहिँ तातो तातो चिज केही पनि खान्नौँ हामी चाहिँ केएफसी छ हामीसँग दिउँसोको केएफसी खान्छौँ दिउँसो हामीले हर्केसमा चिसो हुन्छ भनेर हर्केसमा हालेर राखेको थियो तर नभए चिसो हुँदो रहेछ अनि केएफसी खान्छौँ अनि केक खान्छौँ अलिअलि अनि त्यसपछि चटपट बनाउँछ हामी चटपट बनाएको पनि देखाउँछु अनि त्यसपछि अरू यो खान्छौँ नि हामी फेरि ल वान्स मोर अगेन दिस वान मैले चाहिँ मनोजको केक यसरी ल्याएको थियो सुन्नु न सानो केकको पनि भन्दिनँ टेस्टी अचार आफ्नो घरको अनि केक पनि हाम्रो त्यस्तै भयो कि केक ल्याएको थियो होइन तर खसिगयो कि अब ब्याड लक अब आज ब्याड लकै रहेछ केक पनि त्यही भएर अब यस्तो खस्यो केक नि के काट्ने त छोडिदिउँ गम कि गम खाइदिउँ फोन पनि खस्यो रहेछ केही नै भएन फोन सोन छोडिदियो यार सानो आज त मेरो साथ त गयो यस्तो हो यो बाहिर बसेर मजाले एकदम ओपन एरियामा गऱ्यो भने चाहिँ ठिकै हुन्छ अब यसरी यो कोठाहरू घरहरूभित्र गाडीहरूतिर चाहिँ खेलाची गरेर ए ह्यान्डल गर्न सक्छु कन्ट्रोल गर्न सक्छु भनेर चाहिँ नगरेको चाहिँ जति यो आगो बान्ने चिजहरू चाहिँ जस बाहिर नै बाँधेको राम्रो रहेछ अब म त अब जङ्गलहरू जाने बालिरहेको छ नि त त्यसैले म चाहिँ एकदम कन्फिडेन्ट थिएँ कि सुरुमा चाहिँ मैले एकचोटि चाहिँ भन्न चाहिँ भनेको थिएँ सानो आई एम गेटिङ भेरी ब्याड फिलिङ भनेर मैले त्यस्तो सोचेर मेरो फिलिङहरू राखिदिनु हुन्छ क्या धेरै जस्तो हाम्रो चाहिँ स्टोरेज पनि फुल भएको छ हाम्रो ब्याट्री पनि सकिनु भएको छ त्यही भएर हामी यो पकाउँछौँ अनि हजुरहरूलाई भेट्छु नि है ल ल बाई गाइस अहिले एकछिनपछि भेट्छु अनि प्लिज हामीलाई कमेन्टमा बाई बाई हाम्रो चटपट रेडी हुन लाग्यो त्यहाँ चाहिँ अब केएफसीको चिसो भइसक्यो अब हाम्रो जानु खाने चाहिँ त्यस्तै भयो अब यहाँ सुन्तला छ अनि यहाँ केक छ केक पनि बिग्रियो अनि ऊ त्यो मासुको अचारसँग खाने है ठिकै छ ल अब खाएको भिडियो चाहिँ नगरौँ है खाएको भिडियो चाहिँ नगरौँ अब हामी चाहिँ लास्ट मुभी हेर्ने बेला एकैचोटि साउनुलाई त मिलाएर ल किनभने स्टोरेजमा फुल पनि भइसक्यो अनि यिनीहरू सबै भत्काएर मुभी ठ्याक्कै मिलाएर हामी चाहिँ यति नै भयो आजको बर्थडे धेरै ठुलो इन्सिडेन्टमा पनि बच्यो इट्स माई बर्थडे बोय होइन भयो बाजे सो गाइस आजको लागि हाम्रो भिडियो यति नै थियो आई होप यु गाइस इन्जॉय वाचिङ दिस भिडियो आज नहुनुपर्ने कुराहरू पनि भयो बट इट्स ओके वी आर सेफ लकिली अनि वी आर भेरी ग्रेटफुल यो सबै भगवान्ले नै गर्नुभएको द्याट्स वाइ थ्याङ्क यू सो मच गड फर सेभिङ अस आज हामी बाह्र बजे बच्यो सो अब चाहिँ हामीहरू चाहिँ मेरो भोलि काम छ नि त अनि बाह्र बज्न लागिसक्यो फेरि वान्स अगेन मनोज दोस्त वान्स अगेन मनोज दोस्त ह्याप्पी बर्थडे थ्याङ्क यू पूर्णिमा चाहिँ भोलि यहीँबाट डाइरेक्ट अब यहीँबाट उठेर यहीँबाट काममा जान्छ अनि त्यसपछि के भन्छ यहाँबाट चाहिँ पूर्णिमाको काम चाहिँ 52 मिनट्स है 52 मिनट्सको ड्राइभ छ त्यही भएर 6:30 उठ्छौँ अनि जान्छौँ काममा जानु छ त्यसैले अब चाहिँ मेरो चाहिँ खुट्टा र हात चाहिँ खोइदिएको सानो रातै भएछ हेर्नु सुन्नेको है के
के गर्ने त नि अब त्यस्तै भयो ओके ल अब चाहिँ हामीहरू चाहिँ सुत्छौँ मुभी हेर्छौँ अनि सो आजको लागि यति नै थियो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् अनि सी यू गाइज इन आवर नेक्स्ट भिडियो बाई थ्याङ्क यू ल ल हुन्छ ल ओके बाई बाई